इधर देखो थोड़ा। पूजा कर गाय फूल ल पूजा कर लु आ लु पूजा कर सबैले पूजा कर ल यसो यसो गर गर्दैन हो गर्दैन खानु यसलाई दिनुपर्छ नि त गाई आमालाई तिमी उसले त गमलाको ल्याउँदैन नानी झुक्का टिका राख्यो मजाले फुले क्या कहाँ फुले देखा भन् त कबु कहाँ फलो कहाँ कबु कहाँ फलो नि होइन त ढुक्काटले पोलेको अहिले गेन्दा फुलको सङ्कट अरे भोलि आइपुग्छ त किन भोलि खिच्नु के गर्नु भयो आज लक्ष्मी पूजाको दिन हामीले अब घरको पूजापाठ गरेर गाईको पूजा गऱ्यौँ लक्ष्मी पूजा यसको के महत्त्व रहेको छ हिन्दू समाजमा हाम्रो गाईलाई हामीले लक्ष्मी भगवान् मान्छौँ लक्ष्मी माता मानिन्छ र हर साल हामी लक्ष्मी पूजाको दिन गाईलाई पूजा गर्छौँ आज लक्ष्मी पूजा भोलि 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 गोवर्धन पूजा हामी गोरुलाई पूजा गरिन्छ भोलि त्यस पश्चात अब गोरुलाई पूजा गरिन्छ त्यस पश्चात अब रोटीहरू बनाइन्छ सेलरोटी बनाइन्छ राम्रो राम्रो पकवानहरू बनाइन्छ भाइटिकाको लागि अनि भाइटिकामा भाइलाई टिका लगाएर माला लगाएर खाना खिलाइन्छ
लक्ष्मी पूजा गर्नुको महत्त्व चाहिँ के हो भने हाम्रो हिन्दू धर्ममा हामीले लक्ष्मीलाई मान्छौँ, गाईलाई हामी लक्ष्मी मान्छौँ र हामीले आफ्नो घरको बालबच्चा गाउँघरको सुख शान्तिको लागि, घरको सुख शान्ति, गाउँको सुख शान्तिको लागि हामीले लक्ष्मी मातालाई पूजा गर्छौँ र मानेर आइराखेको छ बाउ बाजेको पालादेखि र हामीले पनि त्यही सिकेर हामीले पनि त्यही गर्छौँ पूजापाठ। हजुरको नाम? राधा छेत्री।